क्रियाशील सदस्यता वितरण सच्याउन माग गर्दै कांग्रेस केन्द्रीय कार्यालयमा आमरण अनसन संस्थापन इतरका नेताहरूबाट सलफल। जनता समाजवादी पार्टीको संसदीय दलको विधान पारित अनुमोदनका लागि कार्यकारिणी समितिमा पठाइने, अर्को बैठकले संसदीय दलको नेता चयन गर्ने। बागलुङमा विषाक्त मदिरा पिउँदा चारजनाको मृत्यु, दुईजना गम्भीर घाइते, मदिरा पसल सञ्चालकलाई प्रहरीले लियो नियन्त्रणमा। मंगलबार नेपालमा मुलुकभर 3108 जनामा कोरोना संक्रमण पुष्टि, थप 25 जनाको मृत्यु, 1595 जना संक्रमण मुक्त। पूर्वी क्षेत्रका केही ठाउँमा ठूलो वर्षाको सम्भावना, बिहीबारदेखि भने कम पानी पर्ने सम्भावना, सतर्कता अपनाउन आह्वान। कंग्रेसमा डिजिटल भोटिङ गर्ने सुविधा सुनिश्चित, अब 77 वटै जिल्लाबाट महाधिवेशन प्रतिनिधिले भोट हाल्न सक्ने। माधव पक्षीय सांसदहरूको बेला अरियाल होटलमा सुरु, प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिएका एमालेका सबै सांसद भेलामा सहभागी हुने। जसपाको महन्त ठाकुर पक्षले गरायो प्रधानमन्त्री शेरबहादुर देउवाको ध्यानाकर्षण, रेशम चौधरी लगायत बन्दीहरूलाई रिहा गर्न माग। प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालबीच बालुवाटारमा भेटवार्ता, असंवैधानिक नियुक्ति खारेज गर्न सहमत। नेकपा एमालेको केन्द्रीय कमिटी बैठकमा पार्टीको विवाद समाधान कार्यदलको 10 बुँदे सहमति, छलफल पार्टी सुदृढीकरण र शुद्धिकरणमा केन्द्रित। कैलालीमा 3.5 वर्षको बालकको हत्या भएको घटनाको सफल अनुसन्धान, जिम्मेवारी इमान्दारी तथा त्रुटिरहित ढङ्गबाट सम्पादन गरेको भन्दै एसपी सहित 9 जना प्रहरी पुरस्कृत। COVID-19 संकट व्यवस्थापन केन्द्र सिसिएमसीले दियो विभिन्न शर्तसहित कक्षा 12 को वार्षिक परीक्षा सञ्चालनको अनुमति, यही महिनाभित्र परीक्षा सञ्चालन गर्ने बोर्डको तयारी। जनकपुर धामको कमला नदीमा आएको बाढीले धनुषामा तटबन्ध कटान गर्न थालेपछि स्थानीय त्रसित, कटान रोकथामका लागि नेपाली सेना सशस्त्र तथा नेपाली प्रहरीको टोली खटाइयो। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल IVF। अश्लील भिडियो बनाएर ओटिटीमा रिलिज गरेको आरोपमा अभिनेत्री शिल्पा शेट्टीका श्रीमान राजकुन्द्रा पक्राउ 23 जुलाईसम्म प्रहरी हिरासतमा राखिने। अविरल वर्षाका कारण राजविराजस्थित देशकै पुरानो चन्द्र नहर भत्कियो। नहर भत्किएपछि सप्तकोशीका 1, 2, 4 र 11 वडाका करिब 500 घर डुबानमा। ट्राफिक प्रहरीद्वारा सडकका छाडा चौपायामा टल्किने स्टिकर लगाउने अभियान सुरु। रातको समयमा चौपायाहरू सडकमा आउने र चालकले नदेख्ने हुँदा दुर्घटना हुने गरेको महानगरीय ट्राफिक प्रहरीको भनाइ। किराँत साहित्यकार तथा लेखक नरबहादुर लिम्बूको 80 वर्षको उमेरमा निधन। स्वास्थ्यमा समस्या देखिएपछि अस्पतालमा भर्ना गरिएका उनको उपचारका क्रममा निधन। मंगलबार नेप्से परिसूचक 9 अङ्कले घट्यो, 7.89 अर्ब भन्दा बढीको सेयर कारोबार। नेपाली लेग स्पिनर सन्दीप लामेछानेले पहिलो पटक आयोजना हुन लागेको 100 क्रिकेट प्रतियोगिता गुमाउन सक्ने। सन्दीपको भिसा समस्याका कारण प्रतियोगिता नै गुमाउन सक्ने क्रिक इन्फोको भनाई। नेपाल ओमान र अमेरिका बीचको ट्राई सिरिज सेप्टेम्बरमा गर्ने तयारी, ICC र सम्बन्धित देशबीच सलफल। पाकिस्तान र इङ्ग्ल्यान्ड बीचको तेस्रो तथा निर्णायक T20 क्रिकेट आज हुँदै, दुई टोलीको बहुप्रतीक्षित खेल नेपाली समय अनुसार राति 11:15 म्यान्चेस्टरमा हुने। इराकको राजधानी बगदादमा बम विस्फोट, कम्तीमा 35 जनाको मृत्यु, 60 भन्दा धेरै घाइते, घाइतेहरूको अवस्था गम्भीर रहेकाले मृतकको संख्या बढ्न सक्ने। अफगानिस्तानमा राष्ट्रपतिले नमाज पढिरहेकै समयमा राष्ट्रपति कार्यालयलाई निशाना साधेर रकेट आक्रमण, राष्ट्रपति अशरफ धानी पनि नमाज पढ्ने कार्यक्रममा सामेल। र विश्वका सबैभन्दा धनी व्यक्ति तथा अमेजन कम्पनीका पूर्व CEO जेफ बेजोस आज पहिलो अन्तरिक्ष यात्रामा जाने। आफ्नै कम्पनी ब्लू ओरिजनको रकेटयान न्यू सेफर्ड मार्फत बेजोस अन्तरिक्ष यात्रामा जाँदै,